तपाईलाई शंका लागेर चाहिँ बोलाउनु भो शंका भयो हजुर अनि शंका भएको कारणले यो पुलिसको उगर दिएर त अब पुलिसको हाम्रो नेपालको नियम कानून हामीले थाहा छ हजुर त्यो त तपाईको अब पैसामा किन्न सक्ने जोसँग पैसा छ त्यो त्यसले चाहिँ कानूनलाई जे पनि गर्न सक्छ भन्ने त्यो भएर नै अनि हामीले अब मिडियातिर जाउँ मिडियाले त्यस्तो गर्दैन मिडियाले सकेसम्म कुना काप्चा कहाँ छ के छ होइन अनि साँचो गल्ती के छ त्यो सबै खोजेर निकाल्न सक्छ भन्ने चाहिँ अनि त्यही भएर हामीले हजुरहरूले बोलाएको कसरी तपाईँले शङ्का गर्न पुग्नुभयो भन्नुहोस् त छोरीले मलाई हिजो भर्खर हिजो बेलुका भर्खर हजुर अनि बाबा के अरे पैसा छैन के नरुनुहोस् नरुनु त एकदम गाह्रो भयो हजुर नरुनु पैसा छैन के अरे मोबाइलमा 50 रुपियाँ ब्यालेन्स हालिदिनु भन्नु भने मेरो पर्सनली छैन पैसा थिएन म काम गरिरहेको थिएँ होइन हजुर हजुर घरमा गएर मबीसँग मागेर हालिदिन्छु भन्नु भनेको थियो हजुर मर्दाखेरि चाहिँ उसको हाम्रो अब सातजनालाई त हामी छट बढिन्छ त्यो त चल्छ नि त्यो चलेन कि ठ्याक्कै त्यस्तो खुट्टा त्यहाँसम्म टेकिरहेको त्यो स्ट्यान्डमै त्यो यसरी खुट्टा टेकिरहेको थियो त्यो कारणले गर्दाखेरि अनि ऊ आफै सुसाइड गरेको चाहिँ अब यस्तो सानो बच्चालाई यसरी झुन्डिएर मार्नु होइन त्यो कसले यस्तो गर्यो होला कि तपाईँको आरोप कसलाई हो अब एउटा विवेक भन्ने उसको के अरे बोयफ्रेन्ड छ हजुर मेरो आरोप सिधै उहीसँग जान्छ उसको उसको सबै भनेपछि तपाईँको छोरी र विवेक बिचमा प्रेम सम्बन्ध थियो तपाईँको बनाएको होइन प्रेम सम्बन्ध थियो अनि हामीले भनेको पनि होइन अनि मम्मी जहिले पनि भनेको मैले पनि भनेको विवाह गरेर बसेको हो कि अथवा के गरेर बसेको हो त्यो क्लियर भन अनि त्यसपछि हामी अब हाम्रो दाजुभाइ छ इष्ट मित्र छ हाम्रो रीतिथिति अनुसार हामीले गर्नुपर्छ तिमीहरू अब विवाह नै गरेर बसेको हो भने हामीले अब त्यो कसरी गर्नुसक्छ हामी कति खर्च गरेर ऊ गर्नुसक्छ हामी मैले त्यो पनि भने हो उसलाई 11 बजे दिदी सुतिसक्यो नि अनि ऊ चाहिँ 12 बजेसम्म उसले मोबाइलबाट टिभी हेरेर बसिरहे अरे मोबाइल खेलेर ऊ बस्यो अरे अनि त्यसपछि चाहिँ उसले त्यो 12 बजे ऊ टोइलेट आएर अनि चुकुल गरेर भित्र सुक्यो अरे अनि ऊ भिन्चिँदाखेरि चाहिँ ढोका पनि आधी ढोका खुल्ला रहेछ अरे आधी ढोका खुल्ला थियो भने अब त्यो त्यस्तो भयो भने त्यो लास्टले त ऊ ढोका खोल्दै खोल्दैन कि खोलेर आफैले गर्नु पऱ्यो अब उसलाई त्यो पनि थाहा छ नेपालभरि यस्तो घटनाहरू भइरहन्छ आज मेरो छोरी माऱ्यो यो सिधै मारेको हो होइन यो अपराधीलाई चाहिँ समाउनु पऱ्यो समाएर अब त्यसको अब प्रक्रिया अगाडि बढ्नु पऱ्यो होइन यदि पुलिस प्रशासनले सकेन भने अब मिडिया प्रशासन मिडियासँग पनि गएर पनि उसले पनि सकेन भने होइन हामी कसरी के गर्नुपर्छ त्यो कुरा हामी जोसमा उसमा चाहिँ हामी अघि बढ्छौँ होइन अनि यो चाहिँ झुन्डेर मरेको होइन यो चाहिँ सिधै मारेको हो मारेर झुन्ड्याएको हो दर्शकबिन नमस्कार म कुशलाव केसी तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट प्रत्यक्ष प्रसारण यो हो कार्यक्रम जनगुनासो अनलाइन टेलिभिजन मार्फत यहाँहरूले हेरिरहनु भएको छ भने क्राइम टिभीबाट हेरिरहनु भएको छ साथसाथै वेबसाइट sanchar84.com निरन्तर आउने यो हो कार्यक्रम जनगुनासो जनगुनासोमा विशेष गुनासो गर्दै मकवानपुर जिल्ला था नगरपालिका वडान नम्बर 12 दोमन खोलाका स्थायीवासी सन्तबहादुर खले गुरुङले मेरो छोरी आफ्नै कोठामा झुन्डिएको अवस्थामा शङ्कास्पद मृत्यु हामीलाई लाग्यो
तपाईहरुले हाम्रा गुनासो राख्दिनुस् भनिसकेपछि हामी मृतक पक्षका भनाई के छन् अन्दाजी 18-19 वर्ष मृतक सुषमा घले गुरुङका आफ्नै बाबा हुनुहुन्छ उहाँको भनाई के हो प्रष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु हजुरको शुभ नाम मेरो सरोज घले हो सरोज घले हजुरको छोरी कति वर्षकी हुनुहुन्छ मेरो 18 वर्षको 18 वर्षको यहाँ त हामीलाई सूचना 14-15 वर्षको भन्नुभयो 18 है 18 वर्षको ए 18 वर्षको तपाईहरुले यहाँ बोलाउनु भो हाम्रो छोरी झुण्डिएको अवस्थामा छ हामीलाई केही गुनासो राख्नु छ तपाईको टेलिभिजन आइदिनु पर्यो भनेर यहाँहरुले गुनासो गर्नुभयो हामी यहाँ आयौ गुनासो के हो तपाईको हामीले गुनासो राखेको हो हजुरको यो पुलिस प्रशासनतिर जाँदाखेरि तपाईको अलिकति अब अपराध यो त हामीलाई संगतमा उ भयो हैन यो तपाईलाई शंका लागेर चाहिँ बोलाउनु भो शंका भयो हजुर अनि शंका भएको कारणले यो पुलिसको उ गर्दिएर त अब पुलिसको हाम्रो नेपालको नियम कानून हामीलाई थाहा छ हजुर त्यो त तपाईको अब पैसामा किन्न सक्ने अब जोसँग पैसा छ त्यो त्यसले चाहिँ कानूनलाई जे पनि गर्न सक्छ भन्ने त्यो भएर नै अनि हामीले अब मिडियातिर जाउँ मिडियाले त्यस्तो गर्दैन मिडियाले सकेसम्म कुना काप्चा कहाँ छ के छ हैन अनि साँचो गल्ती के छ त्यो सबै खोजेर निकाल्न सक्छ भन्ने चाहिँ त्यही भएर हामीले हजुरले बोलाएको यहाँ जस्तो तपाईको भनाइ अनुसार पहिलो पाठ यसको अनुसन्धान गर्ने अधिकार प्रहरीलाई छ हैन संवेदनशील विषयका कुराहरुमा अहिले नै अब यसलाई कोट्याउने औल्याउने भन्ने कुराहरु टोटली हक अधिकार हामीलाई हुँदैन फेरि पनि यहाँ तपाईहरुले बोलाउनु भो तपाईको भनाइ अनुसार प्रहरीको पहिलो चरणको अनुसन्धान सुरु भएको छ हैन प्रहरीले आफ्नो काम सुरु गरेको छ प्रहरीको त्यो संवेदनशील विषयलाई हामीले छरपष्ट गर्न नमिल्ने कतिपय कुराहरु पनि होलान तर यहाँ आइसकेपछि तपाईको भनाइ अनुसार तपाईलाई यो घटना शंकास्पद लागेर निष्पक्ष यसको छानबिन हुनुपर्छ र निष्पक्ष रूपमा हरेक कुराहरु भोलि बाहिर आउनु पर्छ भन्नका लागि यथार्थ भोलि आवश भन्नका लागि र सम्बन्धित निकायलाई सुसूचित गर्नका लागि चाहिँ हामीलाई बोलाउनु भएको हो अब जस्तो के थियो छोरीसँग कहिले सम्म कुराकानी भएको थियो के थियो कसरी तपाईले शंका गर्न पुग्नु भयो भन्नुस् त छोरीले मलाई हिजो बेलुका भखर हजुर नि बाबा केरे पैसा छैन के नरुनुस् नरुन त एकदम गाह्रो भयो हजुर नरुन पैसा छैन केरे मोबाइलमा 50 रुपैयाँ ब्यालेन्स हालिदिनु भन्नु भने ए मेरो पर्समा नि छैन पैसा थिएन म काम गर्दा थिएँ हैन हजुर हजुर नि घरमा गएर मम्मीसँग मागेर हालिदिन्छु भन्नु भनेको थियो हजुर अनि त्यसपछि हामी सुधै खान बिहान बिहान 6:30 यो खबर आएको कसले गर्यो तपाईँहरूलाई खबर सानो छोरीले ए सानो छोरी र तपाईँको ठुलो छोरीसँगै बस्नुहुन्थ्यो हजुर ठुलो छोरी सानो यहाँ चाहिँ को को बस्नुहुन्थ्यो सानो छोरी र ठुलो छोरी मात्रै कि अन्य दुईटा छोरी बस्थ्यो हजुर त्यति मिल्छ भनेपछि हिजो रिचार्ज गरिदिनु भन्नुभएको थियो रिचार्ज गर्न सक्नु भएन त्यही भएर अहिले पीडा भइरहेको छ है नौ के अरे 8:30 भइसक्यो नि पसल पनि बन्द भइसक्यो थियो अनि रिचार्ज किन्न उ गर्ने पनि बेला पनि भएन समय पनि भएन अनि त्यहाँबाट अब गएर खाना खाना खाएर सुते होइन त्यसपछि बिहान मात्रै यो खबर पाएको हामी लगभग तपाईँको अवस्था एकदम बोल्न सक्ने अवस्था छैन अन्तिम चरणमा छौँ अन्तिममा केही भन्न चाहनुहुन्छ नेपालभरि यस्तो घटनाहरू भइरहन्छ आज मेरो छोरी मार्यो
सिधै मारेको हो होइन हजुर यो अपराधीलाई चाहिँ कमाउनु पर्यो समाएर अब त्यसको अब प्रक्रिया अगाडि बढ्नु पर्यो होइन यदि पुलिस प्रशासनले सकेन भने अब मिडिया प्रशासन मिडियासँग पनि गएर पनि उसले पनि सकेन भने होइन हामी कसरी के गर्नुपर्छ त्यो कुरा हामी जोसमा उसमा चाहिँ हामी अघि बढ्छौँ होइन अनि यो चाहिँ झुन्डेर मरेको होइन यो चाहिँ सिधै मारेको हो मारेर झुन्ड्याएको हो अनि त्यही भएर अब यस्तो सानो बच्चालाई यसरी झुन्डिएर मार्नु होइन त्यो कसले यस्तो गर्यो होला कि तपाईँको आरोप कसलाई हो अब एउटा विवेक भन्ने उसको के अरे बोयफ्रेन्ड छ हजुर मेरो आरोप सिधै उहीसँग जान्छ उसको उसको सबै भनेपछि तपाईँको छोरी र विवेक बिचमा प्रेम सम्बन्ध थियो तपाईँको बनाएको होइन प्रेम सम्बन्ध थियो अनि हामीले भनेको पनि होइन अनि मम्मीजाइले पनि भनेको मैले पनि भनेको विवाह गरेर बसेको हो कि अथवा के गरेर बसेको हो त्यो क्लियर भन अनि त्यसपछि हामी अब हाम्रो दाजुभाइ छ इष्ट मित्र छ हाम्रो रीतिथिति अनुसार हामीले गर्नुपर्छ तिमीहरू अब विवाह नै गरेर बसेको हो भने हामीले अब त्यो कसरी गर्नुसक्छ हामीले कति खर्च गरेर ऊ गर्नुसक्छ मैले त्यो पनि भने हो उसलाई अनि भन्दाखेरि होइन म कहाँ बिहे गर्नु अहिले म विदेश जाने बाबा भन्नु भन्थ्यो अनि अस्ति भर्खर नै अब के अरे पासपोर्ट नाग्दो बनाइदिने म त के अरे विदेश जाने हो भन्नु भनेको थियो अनि अहिले मेरो प्रोसन छोरी तिहार पछाडि जाउँला भन्ने भनेको थियो अनि त्यसपछि उसले पनि वास्ता गरेन अनि त्यहाँबाट पासपोर्ट बनाउने कुरा पनि के अरे हरायो अनि त्यहाँबाट कति समय अगाडिको कुरा हो यो हजुर यो कुरा तिहार अगाडिको कुरा हो तिहार अगाडिसम्म चाहिँ जे होस् विदेश जान्छु बाबा भनेको थियौँ हजुर विदेश जान्छु म विदेश गएर पठाउँछु बाबा यहाँ बस्दिनँ भनेर भनेको थियो भनेपछि उहाँ अन्तिम चरणमा हिजो भएको कुराकानी भनेको तपाईँलाई रिचार्ज कार्ड हालिदिनु मसँग पैसा छैन भन्नुभएको थियो त्यही नै हो अन्तिम कुराकानी र बिचमा विदेश जाने प्लान थियो विवाह पनि म गर्दैन भन्ने खालका कुराहरू थिए है हस् हुन्छ हस् हस् हजुरको शुभ नाम सुमिमा गले छोरी कति वर्ष कि हुन् छोरीले बुवालाई थाहा नभएर छोरीले यो असारको 21 गतेमा छोरीले 19 को हाराहारी पुगिन् है लगभग 18 काटेर 19 को हाराहारी भइन् यो 18 पुरा भएर 19 हुन्छ हजुर त आमा आज छोरीको यो अवस्था छ एकदम पीडा छ आँखाभरि आँसु छन् फेरि पनि तपाईँहरूले सञ्चार माध्यममा तपाईँको टेलिभिजनमा हामी आफ्ना गुनासो राख्छौँ भनेर बोलाउनु भयो के हो हजुरहरूको गुनासो भन्नुहोस् त अब गुनासो चाहिँ हामीले हेर्दा उसको लास हेर्दाखेरि होइन ऊ आफै सुसाइड गरेको चाहिँ अनि ऊ आफै सुसाइड गरेको भए होइन त्यो आफूले जुन आफूले टेरेको त्यो छन् त्यो स्ट्यान्ड त्यो मार्दाखेरि चाहिँ उसको हाम्रो अब सातजना त हामी छटबडिन्छ त्यो त चल्छ नि त्यो चलेन कि ठ्याक्कै त्यस्तो खुट्टा त्यहाँसम्म टेकिरहेको त्यो उस स्ट्यान्डमै त्यो यसरी खुट्टा टेकिरहेको थियो त्यो कारणले गर्दाखेरि अनि ऊ आफै सुसाइड गरेको चाहिँ तपाईँहरूलाई घटना शङ्कास्पद लागेको छ जस्तो तपाईँ कि कान्छी छोरी साथमै सुतेको भन्ने कुरा भयो होइन साथमै अब छोरीले भन्नुभएको अब छोरीले त्यस्तो भन्यो साथमै सुतेको दिदी खाटमा सुत्नु भएको म भिउमा अनि म भिउजिँदाखेरि चाहिँ अनि मैले ढोका चाहिँ उहाँ उसले नै ऊ 11 बजे दिदी सुतिसक्यो नि अनि ऊ चाहिँ 12 बजेसम्म उसले मोबाइलबाट टिभी हेरेर बसिरहेको अरे मोबाइल खेलेर ऊ बस्यो अरे अनि त्यसपछि चाहिँ उसले त्यो 12 बजे ऊ टोइलेट आएर अनि चुकुल गरेर भित्र सुक्यो अरे अनि ऊ भिम्चिँदाखेरि चाहिँ ढोका पनि आधी ढोका खुल्ला रहेछ अरे खुल्लै थियो आधी ढोका खुल्ला थियो भने अब त्यो त्यस्तो भयो भने त्यो लासले त ऊ ढोका खोल्दै खुल्दैन कि खोलेर आफैले गर्नु पऱ्यो अब उसलाई त्यो पनि थाहा छ भनेपछि तपाईँकै कान्छी छोरीले छोरी र मृतक तपाईँको जेठी छोरीसँगै सुतेका थिए तर बेडमा जेठी छोरी कान्छी छोरी भुइँमा
र 12 बजे उहाँ चाहिँ बाथरूममा गएर आँसुको लाएर सुत्नु भएको थियो तर बिहान हेर्दाखेरि लगभग कति बजेतिर हेर्नु भएछ जुन दैलो खुल्ला दिदीको त्यस्तो अवस्था कतिखेर थाहा पाउनु भयो 6 बजे 6 बजेतिर थाहा भएर अनि यहाँ माथि त यदा हुने गरेर अनि हामीलाई उता 7 बजे 7 बजे यहाँ त्यहाँ चाहिँ त्यो केटाको फ्यामिलीहरु अब मेरो छोरीहरु छ फ्यामिली चाहिँ को को हुनुहुन्छ अब उसको दाई भौजू दाई दाईको अब बुढीले पनि आछ झगडा भएर छोडेर गएको रहेछ अनि अब उनीहरु एक वर्ष भयो हाम्रो अब यस्तै हो हामी यसरी सँगै बस्छु भनेर बसेको हैन छोरी अब बे नगरीकन किन यसरी बसेको भनेको त अब हामी यस्तै गरी बस्ने भनेर सँगै बसेको केटाकेटी उनीहरू अब बे गरेको जस्तो हजुरहरूलाई थाहा थियो हामीलाई थाहा थियो अब त्यसरी नै बे गरेको नि अब उनीहरू अब राम्रो नगर्ने अब यस्तै हो हाम्रो बे हामी यसरी नै बस्ने अब हुन्छ हाम्रो कति उसले पनि माया गर्छ मैले पनि माया गर्छ भन्यो तिमी हाम्रो त अब बच्चाको भविष्यको लागि हो अब यस्तो गर्नु हुँदैन भनेर मैले त्यो भन्दाखेरि चाहिँ अनि छोरीले के भन्यो ऊ पनि नराम्रो मान्छे होइन मम्मी ऊ पनि राम्रै हो म पनि हाम्रो उतै गाउँकै हो ऊ पनि अब एउटै जिल्ला पऱ्यो अनि राम्रै हो उसले मलाई यति गएर साथ दिन्छ उसलाई मैले यति नै साथ दिन्छ हामी नै अब एउटै देशमा जाने भनेको त्यस्तो कुरा गर्नुभएको थियो छोरीले अनि जाउँ न त हाम्रो इच्छा तिमीहरूको इच्छा नै हाम्रो इच्छा हो अब ठुलो हो छोरीको इच्छा यस्तो सोच्छ यस्तो हुन्छ भने राम्रै हुन्छ जाऊ के कस्तो गरे हामीले त भित्र थाहा हुँदैन अब हामीसँग एकछिन आउँछ हिँड्छ अनि हामीले तिनीहरूको कुराहरू हामीलाई बुझ्दैन थाहा छैन ऊ कस्तो छ के छ उसको त्यसरी हातपात ऊ गरेर विश्वास गरेर हिँड्नु हुँदैन भनेर राम्रो मान्छे हो भनेर उसले त्यस्तो भन्ने छोरीले अनि राम्रै होला भनेर मैले यस्तो ऊ गरेँ अनि एक वर्ष भयो उनीहरूसँगै बसेको बहिनी पनि अब अस्ति असारदेखि बहिनी आएर यहाँ बसिरहेको बहिनी पनि म दिदीसँग बस्छु अनि कस्तो रहेछ बहिनीकै पढिरहेछ बहिनीले पढिरहेको थियो अनि यता यतै दिदीको सँगै दिदीलाई कस्तो हुन्छ ऊ बस्छु भनेर त्यो गऱ्यो म दिदीको कोटा रुम सर्ने अनि रुम सरेर आएपछि चाहिँ म यतै पढ्नु भनेर छोरीले कान्छीले चाहिँ म रुम सर्ने भनेर आएको बहिनी चाहिँ कान्छी चाहिँ अनि रुम सर्ने भनेर अब छैन यतातिर त्यहाँ धेरै लफडा मान्छेहरू मात्रै छ परिवारमा सबै यो भाडाहरू उसले नै तिर्नुपर्ने अनि अस्ति पनि सानो बाबु ल्याएको थियो उसले तिहारमा आउँदाखेरि अनि बाबु आउँदाखेरि पनि बाबुले पनि त्यो दाई आएर अनि बाबुलाई मैले स्कुल बोलिसक्यो अनि पुर्याउन आऊ भन्दाखेरि हुन्छ म बेलुका पुर्याउन आउँछ भनेको थियो अनि त्यहाँ चाहिँ त्यो दुईजना डिसिज भएछ अनि त्यसले हान्दाखेरि नाक फुटेको अरे अनि दिदी चाहिँ आउनु पाएन भनेर अनि दुईजनालाई बेलुकै पुर्याउनु बेलुकै साँझ परिसक्यो 6 बजिसक्यो अब यस्तो बसहरू कहाँ चल्दैन अनि मैले भोलि बिहानै अनि बिहानै अनि पढाइदिनु 9 बजीसम्म त स्कुल जानुलाई भ्याउँछ भनेर बहिनी जहिले अनि पुर्याउन आएछ भाइले अनि मैले त्यहाँ नबसै त्यस्तो नगर सबैको के अरे भा सबै बस्ने आफूले मात्रै कोटा भए तिर्नुपर्ने त्यस्तो नगर आफूलाई छुट्टै कोटा लिएर बस भनेको अनि हुन्छ हामी अहिले अब हामी मात्रै कोटा लिएर बस्छौँ भनेको अब पक्कै पनि तपाईँको भनाइअनुसार ढोका खोलिएको अवस्थामा भएका कारणले गर्दा यो चाहिँ कसैले घटना घटाएको हो कि भन्ने आशंका तपाईँ है तर तपाईँले भन् जसलाई आरोप लगाउनु भएको छ ती त यहाँ थिएनन् थिए थिएन रे माथिको भाइले चाहिँ बेलुका बेलुका आउँथ्यो बेलुका बेलुका आउँथ्यो तर तपाईँकी छोरी सँगै थिइन् सँगै सुतेकी थिइन् के थियो त त्यहाँ उनी आएका थिए थिएनन् के थियो हिजोका दिन उसले चाहिँ आएको थिएन भन्छ छोरीले चाहिँ अनि खोइ अब ढोका चाहिँ खुल्ला थियो भनेपछि त्यहीँ एउटै फ्ल्याटमा उतापट्टि जुन तपाईँको छोरीको श्रीमान कानुनी हिसाबले हेर्दाखेरि विवाह भएको थिएन तर सँगै बस्थे तपाईँको भनाइ हुन्छ पक्कै पनि तपाईँका भनाइ सम्पूर्ण हामीले राखेका छौँ अन्तिममा केही भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ अब
के भने छोरीले न्याय पाउनु पर्छ हैन अब त्यो अपराधीलाई छिटो भन्दा छिटो पक्राउन सकोस् अब छोरीलाई अब त्यो त्यस्तो गरेको अनुसारमा त्यसले पनि त्यस्तै त्यसलाई पनि फाँसी नै दिनुपर्ने छ त्यसले त्यसरी फाँसी दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ मृतक सुषमा लामाको आमाले भनिसक्नु भएको छ कि घटना शङ्कास्पद भएका कारणले गर्दा तपाईँहरू समक्ष हाम्रा गुनासोहरू राख्नका लागि बोलाएका हौँ भन्नुभएको छ उहाँहरूका गुनासोहरू हामीले प्रष्ट राखिसकेका छौँ प्रहरीले अनुसन्धानको पाटो सुरु गरेको छ यसको तथ्य अवश्य यहाँहरू समक्ष पोस्टमार्टम रिपोर्ट लगायतका कुराहरू आइसकेपछि फलोअप रिपोर्टिङ यहाँहरू समक्ष ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु म कुशलाव केसी हस् त नमस्कार।